यो युग पनि त्यही आएको छ। ठग जो लुच्चा फटा यिनीहरूलाई सजाय गर्नै पर्छ। त्यस्तो शासक हामीलाई चाहिन्छ। त्यो समाज दुखी भयो भने के म सुखी हुन सक्छु? कुनै हालतमा पनि सुखी हुन सक्दैन। बरु त्यो समाज सुखी छ भने म दुःख भए पनि त्यो समाज हेरेपछि मलाई आनन्द आउँछ। यत्रो सानो देश हाम्रो नेपाल है, हामी नेपाली सबै एकै हो नि। तेरो मेरो किन? तेरो मेरो गरेपछि त शान्ति हुँदै हुँदैन। हामीलाई शान्ति र आनन्द हामी खोजेर हिँडेका छौँ नि त। सबैको पहुँचमा हुनु पर्यो। त्यो व्यापारीकरण भइरहेको छ अहिलेसम्म। अब शिक्षामा त्यही छ, बच्चाले नसकी किताब बोकेर हिँड्नुपर्छ। हिमाल अनलाइन टिभी। नेपालमा गणतन्त्र आइसकेपछि देश र जनताको जीवनमा आमूल परिवर्तन आउँछ भन्ने सबैमा अपेक्षा थियो। सङ्घीय लोकतन्त्र गणतन्त्र आइसकेपछि नेपाल झन्झन समस्यामा फस्दै गयो। राष्ट्रलाई माया गर्ने नागरिकहरू राष्ट्रको विषयमा नसोच्ने, योगदान नगर्ने हो भने हामी बिस्तारै अझ समस्यामा फस्दै जान्छौँ भनेर यस्ता खालका बहसहरू यति बेला देशैभरि भइरहेका छन्। वास्तवमा नेपालको समस्या कहाँ हो, अबको अवस्थामा गर्नुपर्ने के हो, यो विषयमा कुराकानी गर्नका लागि आज हामीसँग समाजसेवी, विशेष गरी पञ्चायत व्यवस्था खडा गरेर विभिन्न क्षेत्रमा महत्त्वपूर्ण योगदान र भूमिका खेल्नुभएका राजेन्द्र प्रधान आज हामी समक्ष हुनुहुन्छ। स्वागत छ यहाँलाई। धन्यवाद। तपाईको वास्तवमा भन्ने हो भने निकै ठुलो योगदान छ पञ्चायत व्यवस्थामा। पञ्चायत व्यवस्थामा जुन प्रकारको विकास भयो, त्यति बेलाका जनताले सेवा सुविधा पाए र समाज सेवामा पनि त्यतिकै योगदान छ। यी सम्पूर्ण अनुभवलाई तपाईले केलाएर हेर्दाखेरि वास्तविक समस्या कहाँनेर हो, देश किन झन्झन बिग्रिँदै गयो र अब गर्नुपर्ने के हो, यहाँबाट सुरुवात गरौँ न। धन्यवाद। म यो पञ्चायत व्यवस्थाको जुन मेरो योगदान भन्नुभयो त्यसमा म के भनेदेखि म एउटा व्यापारी हुँ। म व्यापार गर्थेँ र त्यो व्यवस्थाको लागि राजा महेन्द्रले चाहिने एउटा पार्टीको एकजना प्रतिष्ठित व्यक्ति, जो कि मैले चिनेको व्यक्ति थियो। म चाहिँ नारायणघाटमा बस्थेँ त्यो बेलामा। नारायणघाट र म यो काठमाडौँमा आउँदा उसँग सिंहदरबारमा भेट भएको थियो र उसलाई जिम्मा दिएको रहेछ त्यो व्यवस्था खडा गर्नको लागि, मन्त्री थियो। अनि उसले मलाई देखेर ल यो व्यवस्थामा तिमीले सहयोग गरिदिनु पर्यो भनेर मेरो हात समातेर उसले मलाई सचिव कहाँ लिएर गयो। त्यो सचिवले मेरो नामसाम लेख्यो। त्यहाँबाट भोलिपल्ट त्यहाँ सिंहदरबारमा सबै 75 जिल्ला 14 अञ्चलको मान्छेहरूलाई त्यहाँ बोलाएको थियो भोलिपल्ट पिकनिक जाने भनेर। त्यो ठाउँमा चाहिँ नि पिकनिक भयो। पिकनिक गरे। त्यहाँबाट चाहिँ हाम्रो चाहिँ प्र्याक्टिकल त्यो 14 अञ्चल 75 जिल्लाकोहरूलाई चाहिँ त्यहाँ प्र्याक्टिकल पनि गराएर अनि त्यसको भोलिपल्ट तेस्रो दिन चाहिँ 75 जिल्ला 14 अञ्चलको स्टाफहरूलाई चाहिँ नि भोटर लिस्ट बाटेर खटाएको थियो। त्यहाँ चाहिँ ट्रेनिङ त उनीहरू चाहिँ स्टाफहरूले त 2-3 महिनादेखि नै लिइराखेको थियो, तर मेरो तेस्रो दिन मात्रै थियो। अनि मलाई त दुर्गम ठाउँमा पठायो, प्युठान भन्ने ठाउँमा। त्यहाँ गएँ म। अब त्यो 18 सालको समय थियो। मेरो घरमा पनि मैले फर्केर आएर घरमा भने यस्तो यस्तो कर्फ्यू छ, यस्तो यस्तो गरिदिनु पर्यो, व्यवस्था खडा गरिदिनु पर्यो भनेर भने। मैले मेरो आमालाई ल आमा रिसाउनु भयो, तिमी यस्तो काममा किन जान लाग्यो, यहाँ आफ्नो व्यापार सेपार छोडेर। अब जे भए पनि अब चाहिँ यो कर्फ्यूको समय छ, यस्तो आदेश छ, यस कारण मैले आमालाई फुस्लाएर म चाहिँ त्यहाँबाट आमासँग बिदा भएर म त्यो आफ्नो जिल्लामा गएँ। जिल्लामा गएर मैले त्यो कानुनहरू हेरेँ, सबै हेरेर रात दिन गरेर मैले चाहिँ त्यो अध्ययन गरेँ। अध्ययन गरेर त्यहाँ टोलीहरू बनाएर मैले चाहिँ त्यो पञ्चायत व्यवस्था त्यहाँ 50वटा चाहिँ पञ्चायत खडा गराएँ। त्यहाँबाट चुनाव टोलीहरू खटाएर चुनाव गराएँ र समयभन्दा अगाडि नै मैले त्यहाँ गरेको हुनाले मलाई फेरि अर्को जिल्लामा, त्यो जिल्लाको अरू मान्छे थियो तर मैले नै गएर त्यो जिल्लामा पनि चुनाव गरिदिनु पर्यो भनेर सिंहदरबारबाट त्यस्तो आदेश आयो। त्यहाँ पनि गएर मैले चाहिने 21वटा चाहिँ मैले चाहिने त्यहाँ पञ्चायत व्यवस्था खडा गरेर त्यहाँ चाहिँ पञ्चायतले विकास गर्नुपर्ने कामहरू विभिन्न कुराहरू मैले
त्यहाँको चाहिँ प्रतिनिधिहरूलाई सम्झाए बुझाएर सबै यावत कुराहरू गरेर मैले चाहिँ फेरि आफ्नै जिल्लामा आएर जिल्ला सभापतिहरू चुनाव गराएँ। त्यस्तै माननीयहरूलाई पनि मैले चाहिँ नि चुनाव गरेर त्यस बेलामा मान्य बन्न जाऊ भनेर त्यस्तो रिक्वेस्ट गरेर चाहिँ मान्य पठाएको थिएँ। राजमार्गको लागि पनि 1 लाख रुपियाँ पनि लिएर आएको थियो मान्य। पछि मलाई चाहिँ त्यहीँ बसौ भनेर पनि भन्यो, तर म चाहिँ मैले मानिनँ। म त्यहीँबाट सरासर आफ्नै घरमा आएँ र मैले सिंहदरबारमा मेरो चाहिँ त्यो जिल्लाको पनि टिएडिए लिनुपर्ने त्यो पनि मैले लिइनँ, सबै छोडेर म आफ्नै काममा लागेको हो। मैले खालि चाहिँ के गरेको थिएँ भने त्यो व्यवस्था चाहिँ नि मैले खडा गरिदिएको थिएँ। पछि अहिले मैले आएर यसो महसुस गरेँ, ओहो त्यो व्यवस्था त कति राम्रो थियो, कति रहेछ भनेर मैले अहिले यो मेरो अनुभवमा अहिले यस्तो गणतन्त्र के तन्त्र भनेर यो विभिन्न चाहिने यो चाहिँ समूहहरू भनौँ या के भनौँ तिनीहरूको चाहिने यो गुटबन्दी। अब हामी एउटै देशको नेपाली भनेपछि हामी गुटबन्दी गरेपछि कसरी हामी चाहिने शान्ति हुनसक्छ। मेरो सिद्धान्त के हो भनेदेखि हामी चाहिँ एउटा प्राणी, त्यसमा हरेक प्राणी हुन्छ नि, त्यो प्राणीहरूमध्येमा हामी मानव प्राणी हो। हामी यो मानव समाजमा बस्ने हो भने हामी यो समाज अगर दुखी छ, यो समाज पीडित छ भनेदेखि म जतिसुकै ठुलो राजा महाराजा धनी विद्वान भए तापनि त्यही समाजमा बस्छु नि म त। त्यो समाज दुखी भयो भने के म सुखी हुन सक्छु? कुनै हालतमा पनि सुखी हुन सक्दैन। बरु त्यो समाज सुखी छ भने म दुःख भए पनि त्यो समाज हेरेपछि मलाई आनन्द आउँछ, किनभने यो प्राकृतिक नै हो नि त। भनेपछि यो प्राकृतिक चिजलाई हामीले चाहिने तेरो र मेरोमा लाग्यो भनेदेखि, यत्रो सानो देश हाम्रो नेपाल है, हामी नेपाली सबै एकै हो नि। तेरो मेरो किन? तेरो मेरो गरेपछि त शान्ति हुँदैन। हामीलाई शान्ति र आनन्द हामी खोजेर हिँडेका छौँ नि त, होइन? भनेपछि तेरो मेरोतिरको भावनातिर नजाउँ। हामी तेरो मेरोले गर्दाखेरि कहिले पनि शान्ति भएन। हामीले के सोच्यौँ भनेदेखि अब शासन जो शासक छ त्यो त के गरिदियो भने जनतालाई गुलाम बनाएर राखेको छ। आखिर नाम त विभिन्न होला, आफ्नो आफ्नो नामबाट आफ्नो आफ्नो हिसाबबाट आएका होलान्, त्यो आफ्नै ठाउँमा छन्। तर त्यो जनता नै पिलिएको छ नि, जहाँ आए पनि जनतै पेल्या छ नि, जो कतैतिर छैन। अब आफ्नो आफ्नो पछिकोहरूलाई त फाइदा भएको होला, तर जनता जो खास जनता त दुखी छँदैछ नि, कहीँ फरक परेको छ र छैन। यसकारण मेरो भनाइ के हो भनेदेखि हामीले के भनेदेखि सबै हामीले के बुझ्नु पर्यो भनेदेखि यो तेरो र मेरो भावनाबाट माथि उठेर हामीले गर्नु पर्यो के भनेदेखि शासक भनेको सेवक हो, त्यसको काम सेवा गर्ने हो। त्यो सेवा गर्ने मान्छे त त्यो महान हो नि, त्यो त त्यसले त कसरी सानो सम्झने? सेवा गर्न सक्ने साहस हुनु पर्यो। सेवक भएपछि त सेवकले त त्यसको त दुश्मन भनेकै हुँदैन नि। त्यो सेवा गर्ने सबैको सेवा लिएर को दुखी हुन्छ? सेवादेखि त सबै प्रसन्न हुन्छ नि, सबै खुसी हुन्छ नि सेवादेखि त। त्यसकारण शासक होइन कि सेवक चाहियो। अब जनता चाहिँ के मालिक हुनु पर्यो, मालिक हुनु पर्यो। किन मालिक हुनु पर्यो? अनि मात्रै देशमा सबैको कल्याण हुन्छ। किन भनेदेखि तपाईँको शासकको काम त के हो भने उसले चाहिने सेवा गर्ने, आफूले चाहे जतिकै चाहिँ त्यो शासन चलाउनको लागि जेसुकै गरोस्, त्यसको मलाई केही मतलब छैन। तर जसले जे कुराको जिम्मेवारी लिएको छ त्यो जिम्मेवारी त्यसले गर्दैन भने त्यसलाई तुरन्तै एक्सन लिने, चाहे जोसुकै होस्। त्यसको जिम्मेवारी त्यसले पुरा गरेन भने त्यसलाई के गर्नु पर्यो? त्यहाँबाट हटाउनु पर्यो, त्यसलाई जेल राख्नु पर्यो, त्यसलाई सजाय गर्नु पर्यो, के गर्नु पर्यो? त्यो जिम्मेवारी त्यसले पुरा गरेन भने त्यसलाई तुरन्तै इमिडिएटली त्यसको एक्सन लिनै पर्छ। त्यो शासकको त्यो जिम्मेवारी हो। किन? त्यसले यो काम गर्छु भनेर त्यसले त्यसले चाहिँ आफ्नो श्रमको पैसा लिएको छ नि त। त्यो पैसा कसले दिएको छ? त्यही जनताबाट नै दिएको हो, जनताले नै दिएको पैसा हो त्यो। भनेपछि त्यसले त त्यसको जिम्मेवारी त्यसले पुरा गर्नै पर्छ। गर्दैन भने सिर्फ शासन चलाउनले के सबै त्यो जरिवाना मात्रै, त्यसलाई दण्ड मात्रै दिने काम गरोस् त्यसले, अरू केही गर्ने जरुरत छैन। किन त्यसले स्याबासी, त्यसले किन स्याबासी दिने? स्याबासी दिने त जनता हो।
जसले राम्रो गर्छ जनताले पो दिन्छ। तिमीले त खालि चाहिँ कानुन बमोजिम काम नगर्ने, आफ्नो अधिकारलाई प्रयोग नगरेर बस्ने, त्यस्ता तलदेखि लिएर प्रधानमन्त्रीसम्म किन होस् त्यसलाई चाहिँ त्यो सजाय गर्ने। अगर त्यति मात्रै शासकले त्यति मात्रै सजाय गर्ने मात्रै गरे भने पनि हाम्रो देश शान्ति आनन्द सबै चिज प्राप्त हुनसक्छ। यसकारण चाहिँ नि यो कुरा चाहिँ हामी सबैले बुझौँ। अब यो गुटबन्दीमा लाग्यो भने हाम्रो देश कहिले पनि माथितिर जान सक्दैन। यसकारण चाहिँ नि मेरो मेन भनाइ के हो भनेदेखि हामी यस्तो व्यक्तिलाई चुनौँ जो सेवा मेवा होइन कि सेवामा लागेको होस्। सेवा गर्न त जो तैँले हिम्मत गर्दैन, यो बिजनेस होइन, यो सेवा गर्ने भन्ने चिज। हजुर, तपाईहरू जस्तो उमेर ढल्दै गएका व्यक्तिहरू, हिजो समाजलाई राष्ट्रलाई महत्त्वपूर्ण योगदान गरेका व्यक्तिहरू आज समाजमा राष्ट्रमा शान्ति छैन, अमन चैन छैन भनेर भनिरहनु भएको छ। यो सब के कारणले भइरहेछ? यो सबैभन्दा मूल कारण त के छ भनेदेखि तपाईँको मानिसमा के भयो भनेदेखि डर भएन। डर नभएपछि मान्छेले जे पनि गर्ने भयो, अनुशासन भएन, मर्यादा भएन, सारा चिज चाहिँ छाडा भयो। छाडा भएर के भयो, नराम्रो चिज भएपछि त केही न केही चाहिँ त्यसले चाहिने त्यो नराम्रो गर्नेले पनि त्यसको भित्र नराम्रै भइराखेको हुन्छ, शान्ति हुँदैन। अब जसले भोगा छ त्यसलाई त शान्ति नभने त स्वाभाविक कुरा हो। त्यो मेन कुरा यो भइराखेकै कारण के हो भनेदेखि यो चाहिने डर छैन। डर नभएपछि मान्छेले जे पनि गर्ने भयो। यसकारण चाहिने मान्छेलाई डर चाहिँ चाहिन्छ। किनभनेदेखि भन्छ नि, मेरो कोही एउटा बदमासले कसैले बन्दुक देखायो भनेदेखि उसले के भन्छ, मेरो बरु सबै चिज लिएर जाऊ, मलाई छोडिदेऊ भन्छ। किन भनेको भने डर भयो नि उसलाई। त्यसकारण डर चाहिँ भएन। यो किनभने यो विभिन्न चाहिने तेरो मेरो यो जुन चाहिँ भावनाबाट चाहिँ मान्छेलाई चाहिने उ गर्यो, विचलित पारिदिया छ नि। त्यसले गर्दाखेरि के भने एक आपसमा डर छ, उसले मलाई सिधाउला कि मैले उसलाई सिधाउँछु कि भने डरले चाहिने उ गरेछ। तर त्यो डर चाहिने कहाँ युज गर्नुपर्ने हो त्यहाँ युज भएन। चाहिने चिजमा युज भएन, नचाहिनेमा युज। गलत चिजमा चाहिँ युज गर्नै पर्छ। त्यो एक दिन न अर्को दिन त्यसलाई कुनै दिन त्यसलाई स्वीकार्छ। यसकारण चाहिने गलत चिजलाई कहिले पनि प्रोत्साहन नदिउँ। किनभनेदेखि त्यो कसैको हितमा छैन, गर्नेलाई पनि हित छैन भनेपछि अब चाहिँ त्यसलाई चाहिँ प्रोत्साहन नदिएको खण्डमा हाम्रो चाहिने सबै समस्याहरू सल्भ हुन्छ। यसकारण डरलाई चाहिँ तपाईँको यो जमाना पनि अब कलियुग आयो भने छ। अब कलि अवतार भएर यो मानिसलाई चाहिँ डर देखाएर त्यसलाई चाहिँ ठिक बाटोमा चाहिने गलत बाटोलाई ठिक बाटोमा ल्याउनको लागि चाहिँ डर चाहिँ अति आवश्यक मैले देख्छु। यो अहिले बिग्रेको मेन कारण त्यही डर नभएर हो। मानिसमा डर भएन। यही नै हो। मैले जहाँ पनि शासकहरूमा मात्र कि जनतामा पनि? कसैमा पनि डर भएन, शासकमा पनि डर भएन। शासक गतिलो भइदिएको भए त त्यो गलत काम गर्नेलाई सजाय गरेर त्यसलाई चाहिँ तर्साउन सक्थ्यो नि। शासकै चाहिँ निडर भइदियो, जे पाए त्यो बोलिदिने, जे पाए त्यो ऊ भन्ने, के बोल्नु हुन्छ के बोल्नु हुँदैन त्यसमा ऊ राख्दैन, आफ्नो मर्यादा रहेन। यसकारण चाहिँ नि यहाँ चाहिँ के भयो, भताभुङ्ग भएर गयो, सबै कुरा भताभुङ्ग भएर गयो। चाहिने जसरी हुन्छ छल कपट गरेर आफ्नो चाहिँ दुनो सोझो गर्ने मात्र भयो। त्यसकारण चाहिँ नि अब हामीले मेरो चाहिँ मेन कुरा के हो भनेदेखि जबसम्म त्यो जुन अर्थ हो त्यो अर्थलाई बुझेर त्यो अर्थलाई त्यसलाई धारण गरेर गयो भनेदेखि त्यसको परिणाम राम्रो हुन्छ। अब चाहिने अर्थ एकातिर छ, कर्म एकातिर छ भने त्यो केही पनि न त्यो अर्थको महत्त्व गयो न कर्मको महत्त्व गयो। त्यसकारण भताभङ्ग भएको छ। अहिले डर कहाँनिर चाहिन्छ, डर कहाँ चाहिँदैन, दुइटै कुरा छ।
डर चाहिने ठाउँमा डर पनि राख्नु पर्यो, डर नचाहिने ठाउँमा सत्य कुरामा चाहिँ निढक्क भएर चाहिँ समाजको सेवा गर्नको लागि निढक्क भएर अघि बढ्नुपर्छ। अहिलेका मानिसहरू पहिलाको भन्दा देश धेरै नै विकास हुँदै गएको छ। बाटोघाटो खोल्यो, अस्पतालहरू खोलिएका छन्, विद्यालय कलेजहरू खोलिएका छन्, निजी क्षेत्रले विशेष गरी त्यसमा अवसर पाएको छ। हिजो निरक्षरको सङ्ख्या धेरै थियो, आज लगभग निरक्षर हुने छैनन् मानिसहरू। यस्ता खालका कुरा पो सुनिन्छन् त यहाँ त। अब यो विकास भन्ने चिज के हो भनेदेखि यो चाहिँ नि यो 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 चाहिँ प्राकृतिक हो, यो दौर हो। यो कसैले रोकेर रोकिने कुरा होइन। जसरी चाहिँ एउटा बच्चा छ, त्यो बिस्तारै त्यो अलिकता जवान भएर जान्छ, त्यसपछि वृद्ध भएर ऊ हुन्छ। त्यस्तै यो विकासको क्रम त यो अटोमेटिक भइरहन्छ। त्यो कसैले चाहिँ त्यहाँ चाहिँ गऱ्यो भन्ने कुरा हुँदैन। गरे त त्यो बेलामा हुन्छ जब चाहिँ अरू देशले जसरी चाहिँ गरिराखेको हामीले देखिराखेका छौँ है। अब मानिसको स्तर, मेन कुरा त मानिसको स्तर उठ्नु पर्यो नि। मान्छेको स्तर खोइ उठेको, मानिसको स्तर त उठ्न सकेको छैन। बाँस घाँस कपास खोइ मान्छेले चाहिँ उपभोग गर्नु पाएको छ, टाठाबाठालाई मात्रै छ, आम मान्छेले पाउन सकेको छैन। यसकारण विकास त कहाँ हुनु पर्यो? मेन कुरा त मानिसको जीवन हो नि। मान्छेलाई के चाहियो? सबैभन्दा पहिला ठुलो त स्वस्थ हो। स्वास्थ्य भएपछि नै सबै चिज आवश्यकता पर्छ। स्वास्थ्य छैन भने के आवश्यकता हुन्छ? अब स्वास्थ्य हेर्नुहोस्, हामीले ध्यान दिनुपर्ने अहिले यो सबैभन्दा मूल कुरा के छ भने स्वास्थ्य छ, शिक्षा छ अनि विकास छ। जब स्वास्थ्य छैन, अब स्वास्थ्य हेर्नुहोस् कति महँगो छ, आम मानिसको पहुँचभन्दा टाढा छ। शिक्षा त्यही छ, मान्छेको आय स्रोत छैन, कहाँबाट उसले पढाउन सक्छ? यी हो विकास गर्नु पनि यो कुरा हो। देशलाई चाहिएको छ यो कुरा, पहिला प्राथमिक यसमा राख्नु पर्यो। अब चाहिँ सबै चिज व्यापारी भइराखेको छ, व्यापारीकरण भइराखेको छ। स्वास्थ्य त्यस्तै छ, शिक्षा त्यस्तै, सबै छ। अब मैले के भन्छु भनेदेखि हामीले कमसेकम ग्रास लेभलबाट स्वास्थ्यलाई, ग्रास लेभल सबैको पहुँच होस् न स्वास्थ्यमा, तब न स्वास्थ्य हुन्छ। अब मान्छेले घरबार बेचेर जो शासक छ त्यसले त यो कुरामा पुरा चाहिँ उ गर्नु पर्यो नि। स्वास्थ्यलाई पुरा चाहिँ सुविधा बनाइदिनु पर्यो, सबैको पहुँचमा हुनु पर्यो। त्यो व्यापारीकरण भइराखेको छ अहिलेसम्म। अब शिक्षामा त्यही छ, बच्चाले नसकी किताब बोकेर हिँड्नुपर्छ। हजुर हजुर, यहाँहरू जस्तो मानिसले भनिरहनु भएको छ चारैतिर समस्या छ, अप्ठ्यारै अवस्था छ, बिग्रिएको छ। के गर्ने त? बिग्रिएको कहाँनिर हो? त्यसलाई सुधारेर चाहिँ कसरी लाने, के गर्ने? समस्या देखाएर रोदन प्रकट गरेर मात्र त नहोला, समाधान पनि दिनु पर्यो त्यसको लागि। अब मैले यो फेरि मैले दोहोऱ्याउनु पर्यो यो कुरा। मैले त पहिला के मैले के भन्न चाहन्छु भनेदेखि सर्वप्रथम त हामीले यो व्यवस्था जुन अहिलेसम्म हामी भोगिरहेको छौँ यो व्यवस्थाबाट त सुधार्ने जस्तो मलाई चाहिँ लाग्दैन। खिचातानी मात्रै भइराखेको हुन्छ। यसले कसैले पनि यो चाहिँ उ गर्न सक्दैन। किनभने अब यो अहिले संसारको वातावरण जुन चाहिँ देखिन्छ, अब त्यतातिर त म अब नजाउँ, अहिले मैले त्यो भन्न पनि अहिले भन्न चाहिँ मैले पनि मिल्दैन। त्यो अब त्यो संसारको अहिले चाहिँ जुन यो खिचातानी छ त्यो आफ्नै ठाउँमा छ। तर के भनेदेखि तपाईको यसको चाहिँ मेन हामीले के गर्नु पर्यो भनेदेखि हामी चाहिँ आफ्नो देश, हाम्रो नेपाल, हामी नेपालीले हामी टाढा नजाउँ, आफ्नै देशलाई सोचौँ। हाम्रो देशको कसरी हामी देशलाई माथि उठाउन सक्छौँ, कसरी हामीले चाहिँ हाम्रो जनतालाई सुखी पार्न सक्छौँ भनेर जो चाहिँ त्यस विषयमा चिन्तन गर्ने, त्यस विषयलाई लिएर चिन्तन गरेर म सेवा गर्छु भनेर जो व्यक्ति सेवा भावबाट चाहिने जो अगाडि आउँछ त्यसलाई अगाडि प्रकट हुनलाई हामीले चाहिँ
त्यसलाई दिउँ, त्यो प्रकट होस्, अगाडि आएर प्रकट भएर त्यो सेवाको भावबाट जो व्यक्ति आउँछ त्यो व्यक्तिलाई हामी नेपालीले त्यसलाई शासन दिउँ। त्यो शासन त्यसले कस्तो गरोस् भने सेवाको भावमा, म सेवक हुँ भन्ने भावबाट त्यसले शासन गरोस्। और शासन त्यसले कसलाई चलाओस् भने जसलाई त्यसले अधिकार, जुन जुन विषयमा जसलाई जे अधिकार दिएको छ त्यो अधिकार त्यसले, त्यो अधिकार बमोजिम त्यसले काम गरेको छ कि छैन। काम गरेको छैन भने त्यस्तो व्यक्तिहरूलाई तुरन्तै आउट गरिदिने, तुरन्तै त्यसलाई जे गर्नु पर्यो गरेर त्यहाँ राम्रो, खालि त्यसलाई सजाय मात्रै। त्यो शासकले जिम्मेवारी आफ्नो पुरा नगरेर त्यसलाई, त्यो शासकले त्यसलाई सजाय मात्रै गर्ने, त्यसको काम सिर्फ सजाय मात्रै गर्ने। त्यसले सजाय गर्दै गएपछि त्यो व्यवस्था राम्रो भएर जान्छ। त्यसले कसैलाई पनि तैँले राम्रो, त्यसलाई स्याबास दिनु जरुरी छैन। मैले भनिहालेँ, पहिले पनि भने, यसकारण त्यो स्याबासी दिनु त जनता हो, जनताले दिन्छ भनेर त्यति दुईवटा चिज मात्रै गऱ्यो भने पनि हामी धेरै नै चाहिने, हामीले चाहिने सफलता पाउन सक्छ। देशले पनि पाउँछ, जनताले पनि पाउँछ। त्यस कारण दुईवटा चिज म भन्न चाहन्छु कि शासक सेवक होस्, त्यो सेवक भएर आउने तयार को छ त्यसलाई हामी देशवासीले त्यसलाई चाहिँ उ गरौँ, शासक मौका दिउँ। हजुर। अर्को चाहिँ त्यो शासकले चाहिने जिम्मेवारी लिएको व्यक्तिले त्यो जिम्मेवारी नगरे भने तुरन्तै त्यसलाई जेल राख्नु छ कि त्यसलाई जरिवाना गर्नु छ कि त्यसलाई के गर्नु छ त्यो चाहिँ तुरन्तै गरोस्। त्यसमा तेरो मेरो भन्ने भावना चाहिँ नराखोस्। त्यसलाई, त्यो शासकले आफूलाई सुविधा रहे जतिसुकै राखोस्, जे राखोस्, त्यो मलाई मतलब छैन, तर त्यसलाई सजाय गरोस्। त्यसको जिम्मेवारी पुरा गर्नु त्यो कसरी योग्य हुन्छ? त्यो चाहिँ योग्य हुँदैन। त्यसका जिम्मेवारी जसले आफूले लिएको छ त्यो जिम्मेवारी त्यसले पुरा गर्नुपर्छ। किनभनेदेखि त्यो जनताको पैसाले त्यसले चाहिने काम गरेको छ नि, फोकटमा त गरेको होइन नि। त्यसकारण त्यो दुईवटा चिज गऱ्यो भने पनि देशले धेरै नै राम्रोसँग अघि बढ्छ र हामी देशवासीले आफ्नो चाहिँ उ गर्न सकिन्छ। अब बाहिरबाट त हामीलाई कतै हमला भइराखेको छ, त्यो त अब धेरै मान्छेहरूले त्यो उ गरिराखेकै छ। यसकारण त्यतातिर नगएर म सबैसँग के नम्र निवेदन के छ भने हामी त्यस्तो व्यक्तिलाई चाहौँ जो व्यक्ति देश जनताको सेवा गर्नको लागि अगाडि आउँछ। त्यो व्यक्तिलाई हामीले चाहिँ छानेर त्यसलाई शासन दिउँ। त्यो शासनले जो जति मान्छे चाहिन्छ राखोस्। त्यो मान्छेले त्यो आफ्नो बमोजिमको काम गर्दैन भने त्यसलाई तुरन्त सजाय दिइहालोस्। त्यसमा मुलैजा नगरोस्। काम गर्यो ठिकै छ, त्यसमा के को तारिफ गर्नु परेछ? जरुरत छैन तारिफ गर्नुपर्ने, त्यसलाई तारिफ गर्नु पर्दैन। उसको जिम्मेवारी त्यति हो कि त्यसले सजाय दियोस्। यो युग पनि त्यही आएको छ। जसले ठग, जो लुच्चा फटा, यिनीहरूलाई सजाय गर्नै पर्छ। त्यस्तो शासक हामीलाई चाहिन्छ। त्यस्तो शासक भयो भने बल्ल हाम्रो देशले माथि जान्छ र हामी सबैको कल्याण हुन्छ भन्न चाहन्छु। यति मात्र। त्यस्तो व्यक्तिहरू कोही देख्नु भएको छ त अहिले राष्ट्रको विषयमा, विकासको विषयमा अथवा विदेशी हस्तक्षेपको विषयमा धेरै प्रकारका कुराहरू गरिरहनु भएको छ नि उहाँहरू? त्यस्तो व्यक्ति पाउनु भएको छ यहाँले? अब के भनेदेखि अब मेरो सम्पर्कमा त मैले चाहिँ यो टिभीहरू, यो विभिन्न यो माध्यमहरू, सञ्चार माध्यमबाट मैले चाहिँ नि सुन्दाखेरि मलाई अब उहाँहरूले त अब मौका त अब पाउनु त भएको छैन, तर भन्दाखेरि पनि मान्छेको अलिकता, किनभने हामीले अलिकता मान्छेको चाल भाव सावबाट पनि हामी चाहिँ नि अनुमान गर्छौँ नि। तर कहिले कहिले त झुकिन्छ, तर त्यो झुकेको धेरै समय टिक्दैन के, त्यो एक दिन त्यो निस्किहाल्छ। त्यस कारण चाहिँ हामीले चाल भाव इधर उधरबाट हेर्दाखेरि अब उसले काम त गर्न पाएछन्। जस्तै अब छन् नि, अब हामी सबै सञ्चार माध्यमहरूले जुन देखाइराखेका छन् त्यसबाट हामीले हेर्दाखेरि हामीले पनि त्यो चाहिने अब यसलाई भन्ने उसलाई भन्ने कुरा भन्दा पनि अब यो चाहिने तिनीहरू खडा हुनु पर्यो। जुन चाहिँ आफूलाई प्रचारबाजीमा जुन चाहिँ म यस्तो उस्तो जुन चाहिँ उहाँहरूले चाहिँ यो सञ्चार माध्यमबाट जुन व्यक्त गरिरहनु भएको व्यक्तिहरू हुनुहुन्छ नि,
होइन ती व्यक्ति अब नदेखेको व्यक्तिलाई त हामीले भन्न त मिल्दैन कसरी भन्ने होइन जुन देखिया छ होइन जो व्यक्ति चाहिँ संसारमा देखिया छ ती व्यक्तिहरू अगाडि आउनु पर्यो होइन उहाँले काम त गर्नुभएको छैन तर गर्छु भनेर त आउनु भएको छ नि त्यो गर्नु भएपछि त उहाँहरू अगाडि आउनुहुन्छ उहाँको कामहरूबाट उहाँ आफै फिल्टर भएर जानुहुन्छ नि जनताले आफै फिल्टर गरिदिन्छ नि उहाँहरूलाई को कहाँ पुग्नु पर्ने हो त्यो त काम गरिसकेपछि त फिल्टर हुन्छ नि उनीहरू त्यसरी हामीले छान्नुपर्छ क्या अब हामीले कसैले ल्याएर तम्पन भनेर मिल्दैन यहाँ आफै पनि पञ्चायती व्यवस्था खडा गरेको व्यक्ति त्यो पञ्चायत व्यवस्थालाई सफल बनाउनको लागि यहाँले महत्त्वपूर्ण भूमिका र योगदान खेल्नु भएको छ अहिलेको परिस्थितिमा नेपाल यति जटिल समस्यामा फस्दै गयो यो जनताले छानेको जनप्रतिनिधिबाट अथवा यो व्यवस्थाबाट अब देश अघि बढ्न सक्दैन देशको अस्तित्व कायम रहन सक्दैन नेपालमा एउटा अभिभावक चाहिने रहेछ भन्ने हिसाबले राष्ट्र संस्थाको कुराहरू पनि उठिरहेका छन् यसमा तपाईँको धारणा के छ अब त्यो मलाई चाहिँ नि यसको बारेमा म चाहिँ अहिलेको यो परिस्थिति धेरै नै बदलिसकेको छ बदलिसकेको हुनाले मलाई चाहिँ नि एउटा के भने अब अहिले तत्काल चाहिने अब व्यवस्थै अब मानिसको सबै चिज बदलिसकेको छ अब त्यो पुरानो कुराहरू चाहिँ अहिले काम लाग्दैन यसकारण चाहिने अब अहिले तत्काल चाहिने केही हदसम्म चाहिने त्योभन्दा अब देशको एउटा संरक्षकको रूपमा चाहिने अब मानेर पहिलादेखि अब पृथ्वीनारायण शाहले देशलाई एकीकरण गर्यो नेपाल बनायो भनेर चाहिँ जुन हामी नेपाली भएर बस्छौँ त्यो हिसाबले हामीले चाहिँ देशको एउटा चाहिँ अभिभावकको रूपमा चाहिँ अब त्योभन्दा माथिको अरू मान्छे नभएन्जेलसम्मलाई ठिकै छ देशको किनभने अब देशै रहेन भने त हामी कहाँ यसकारण त्यो एउटा चाहिँ पृथ्वीनारायणको जुन चाहिँ देनको यादमा चाहिँ उहाँलाई चाहिँ अहिले चाहिँ नि ठिकै छ भन्नु मिल्छ त्यतिको लागि मात्रै हो अरू त खासै उहाँले मतलब चाहिँ अब त्यो पुरानो कुराहरू चाहिने अब अगाडि बढाउनु केही काम छैन किनभनेदेखि अब यो संसारै अर्कै भइसक्यो परिवर्तित मोडतिर गइसक्यो दिशातर्फ गइसक्यो त्यसकारण चाहिँ नि अब त्यो चाहिँ हुन सक्दैन एउटा खाली चाहिँ त्यस्तो अब चाहिँ एउटा देशमा चाहिँ एउटा राष्ट्रको सुरक्षाको राष्ट्रको चाहिने संरक्षकको रूपमा अहिले नभएको बेलामा अहिले त्यस्तो केही नभएको हुनाले देश यस्तो अवस्था भएन अहिले चाहिँ उहाँलाई चाहिने त्यति चाहिने ऊ पनि गर्नु इन्कार गर्नु पनि मिल्दैन जस्तो मलाई मेरो विचारमा त्यस्तो लाग्छ एउटा संरक्षकको रूपमा मात्रै देशको संरक्षकको रूपमा मात्रै किनभनेदेखि अब हामीले देखिराखेकै छौँ नि फलानाको समयमा फलाना कोसी के नहर के ड्याम के विभिन्न मान्छेहरूले यसरी देशलाई चाहिने उ गर्यो भनेर होइन त त्यो देशले उसले त्यसरी गरेपछि हाम्रो देश के हुन्छ खण्डित पार्ने काम भइराखेको छ त्यसकारण चाहिने त्यो खण्डित गर्न नपाउने कोही एउटा संरक्षक त चाहियो नि हजुर हजुर अब अहिले त वर्तमानमा त त्यस्तो कोही देखिएन नि नदेखेको हुनाले अहिले देखेको त हाम्रो चाहिँ पृथ्वीनारायणको उसको चाहिँ यादमा चाहिँ अहिले उसैका सन्तानमा होइन अहिलेको चाहिँ राजा भनौँ न एटम बम भइसक्यो यसकारण चाहिँ नि त्यो यो कुरा चाहिँ नि कुनै एउटा राष्ट्रको कुरा मात्रै छैन यो विश्व नै अहिले यस्तो माने चाहिँ नि उसमा आइसकेको छ कि असुरक्षित अवस्थामा आइसकेको छ यसकारण चाहिँ नि यो विश्व नै चाहिँ अहिले के हुनुपर्छ भनेदेखि एक आपसको समझदारीको अति खाँचो छ अगर यो मानवको रक्षा गर्ने हो भने यो विश्वको सबैले चाहिँ नि मानव कल्याणको लागि एकमत भएर अगाडि आउनुपर्छ होइन भने यो कुनै एउटा चाहिँ
भूगोलले चाहिँ यो देशको सुरक्षा होला, यो देशको उन्नति होला, यो होला भन्ने कुरा अब त्यो स्थिति छैन। अहिले विज्ञान यति माथि गइसक्यो जसले गर्दाखेरि विश्वलाई चाह्यो भने एकैछिनमा खाक बनाउन सक्छ। यसकारण चाहिँ नि अब त्यो हिसाबले हामीले के सोच्नुपर्छ, जति पनि काम हामीले गरौँ, जहाँबाट बसेर पनि गरौँ भने मानवको कल्याणकै लागि हामी सोचौँ। मानवको कल्याणको कुनैले पनि नसोचोस्, विश्वले कसैले पनि नसोच। किनभने हामी सबै विश्व एउटै हो। हामी चाहिँ खालि आफ्नो चाहिँ शासन मात्रै फरक फरक चाहिने भागलाई छुट्याएर चलाइरहेको छ। तर सबैले त्यही मानव कल्याणको लागि नि गर्ने हो। यसकारण मेरो भनाइ के छ भने मानव कल्याणको लागि विश्व सबै एकै हुनुपर्छ। होइन भनेदेखि तेरो मेरो गऱ्यो भने कोहीको पनि भलाइ छैन। यसकारण त्यतातिर हामीले चाहिने मैले गरेर यो सब हुनसक्छ भनेर कसैले कसैमाथि फुर्ती गर्नुपर्ने अवस्था छैन। न अमेरिकाले गर्नुहोस् फुर्ती गरोस्, न चाइनाले गरोस्, न इन्डियाले गरोस्, न अरू सानोतिनो देशले गरोस्। कसैले पनि यो फुर्ती गर्ने चाहिँ अहिले यो समय होइन। विज्ञान त्यति माथि गइसक्यो। त मेरो भनाइमा यही छ कि सबैले मानव कल्याणको लागि आफूले के गर्न सक्यो योगदान त्यो गरौँ भनेर म यही भन्न चाहन्छु। हस्, धेरै धेरै धन्यवाद राजेन्द्र सर, यहाँको महत्त्वपूर्ण विचार र समयको लागि। हस्, तपाईँले पनि मलाई यो भन्ने जुन आफ्नो अनलाइनबाट हिमाल अनलाइनबाट जुन गरिदिनु मौका दिनुभयो त्यसको लागि मुरी मुरी तपाईँलाई धन्यवाद दिन्छु। हिमाल अनलाइन टिभी।